सो हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल वन्स अगेन है। आजको भ्लगको सुरुमै हेर है हाम्रो कस्तो दामी ठाउँमा छौँ हामी है। भ्यू देख्न सक्नुहुन्छ होइन, काम परेर हामी आएको थियो। सो त्यही गाइज होइन, आज चाहिँ ओइ बाटै छैन हस् हस्, म त सिधै गएको झन्डै। कुन चाहिँ पल्लो बाटो ए यहाँ रहेछ अनि त यो गाइज होइन, आजको भ्लगमा चाहिँ हामी सागातिर यसो गइदिउँ न त भनेर। अनि त्यही आज चाहिँ सोलो राइड हुन गइरहेको छ होइन। भोलिको लागि भ्लग नभएर एउटा यसो भ्लग बनाइदिउँ न त भनेर। सो गाइज मेन रोड आइसक्यो हामी चाहिँ, यहीँबाट गइदिउँ होइन। त्यहाँ अगाडि चेकिङ हुन्छ भने त केही छैन, हामी त अन्डर 50 नै हिँड्छौँ सधैँ है, त्यस्तो धेरै कुदाउने बानी छैन। ओ अन्डर 50 नै छ हो गाइज। ओ देख्यौ योपालि यता रहेछ चेकिङ। अब त जति कुदाइ नै भयो। यो त्यहाँ पनि रहेछ भने चाहिँ बिचोक फेरि बिचोक हुन्छ। छैन गाइज मेरो आँखा तेज छ तेज। सो त्यही यो साँगासम्म पुग्दिउँ न त भनेर निस्केको होइन। धेरै भएको थियो बाहिर ननिस्केको, त्यही भएर आज सोलो राइड भइरहेछ गाइज। के गर्नु यस्तै छ है, सोलो भयो नि भ्लग त चाहियो नि भोलि थर्सडेको लागि होइन गाइज। सो गाइज त्यही हो होइन, बाइक चाहिँ हल्का 4 छ देख्न सक्नुहुन्छ, आवाज गरेको छैन गाइज। त्यही हो, भ्लगिङ गर्नु चाहिँ गाह्रो रहेछ है। भोलिको लागि भ्लग आज खिच्न हिँड्नु परेको छ। 2 दिन अगाडि नै यत्रो 1 विक टाइम हुँदाखेरि त म्यानेज गर्न सकिएको छैन यार। यताउता गर्दा गर्दै होइन सकिँदैन रहेछ क्या, हुन्छ नि। अनि जसो तसो भने गरिरहेको छु है, कहिले के हुँदैन कहिले के हुँदैन होइन, भने जस्तो नहुँदो रहेछ। लेट्स गो गाइज लेट्स गो। जगती आइपुग्नु लागिसक्यो है, आइपुगिसक्यो भनौँ न। हट डर लाग्छ हो यस्तो गाडी देख्दा मलाई। ओ चेकिङ हो कि के, ओइ कत्रो क्लोज कल हानेको। गाइड चेकिङ भइरहेछ। ओ सेट चेकिङ भइरहेछ यहाँ है। यसको पछि हिँड्यो भने केही हुँदैन होइन। ल ल ल ट्राफिक सर इन्क्वायरी हान्दै हुनुहुन्छ है। सो गाइज अलिक माथि चढ्नु थालिसक्यो हामी है। हामी यहाँबाट देखिँदैन रहेछ है, तपाईँमा देखाइन्थ्यो। त्यही नै गोप्रो त कहाँ क्याच गर्छ र होइन। त्यही माथि क्लिन पनि हुँदैन आजभोलि त, खै कति दिन भइसक्यो मैले है। वेदर त्यस्तो क्लिन छँदै छैन कि। पुरै हेर न पोल्युसन हेर नि त्यहाँ, त्यो इँटाको भट्टाबाट कति धेरै हेर न के भन्ने हो र। त्यहाँ हेर्न सक्नुहुन्छ ऊ त्यो एउटा ठुलो ट्रकले गरेर होइन, हेर्नु त कति धेरै। आमा अहिले बल्ल त्यहाँबाट जानिदियो। अब ऊ त्यो अगाडि एउटा बस रोक्यो है, फेरि त्यही हो जाम सुरु। अब हेर है गाइज, त्यहाँबाट फेरि जाम सुरु भयो है। एउटा ठुलो गाडी बिस्तारै हिँड्नुपर्छ नि त यो उकालोहरूमा त, अनि त्यहाँबाट त्यसले गरेर पुरै जाम भइदिइहाल्छ जाम। हेत्तेरिका लाग्दो भने यार। उफ रुइडर यो अङ्कलले नि ल्याङ हान्छ भने खै छोड्नु। सो गाइज मैले भने जस्तै होइन, अहिलेसम्म म यही पछाडि छु क्या, हुन्छ नि। त्यस्तो धेरै चलाउने मुडमा चाहिँ छुइनँ आज होइन, त्यही भएर मात्रै हो। हुन त अब त्यस्तो केही छैन, एक रेप हान्ने बित्तिकै गइहाल्छ। ओ डर लाग्दो यार यो चाहिँ। त्यो रन्केर आएको हेर त, यसले त ब्रेक लगायो भने भ्याउँदैन होला क्या। अनि अगाडि अगाडि 2टा राइडरहरू गएको छ है, पुरै मोबाइल भ्लगरहरू। डर लाग्छ मलाई धेरै कुदाउन है। ए यहाँ पनि अब त्यही हो ल, यो चाहिँ अलिअलि अगाडि गएको रहेछ, त्यही भएर 40 को जोन छ गाइज। ओए कत्रो गरेको चाँडो जो उहाँ हेर। एच चाहिँ के अरे सरी GR7 मा है 2जना राइडरहरू गइरहेछ हेर न ल। त्यो माथि ट्राफिकले समाइन्छ नि, थाहा पाउँछ उनीहरूलाई। त्यही गाइज है बिस्तारै गइरहेछ हामी। अब यहीँ नजिकै त हो नि भनेर हामी भन्दा नि भयो है गाइज। फेरि आमा त्यसले पड्काएको हेर न। अहिले त्यहाँ ट्राफिक बस्छ, फेरि यस्तो आवाज सुनेपछि होइन, त्यहाँ पुलिसहरू बसिरहेको हुन्छ नि त, ट्राफिक पुलिसहरू छैन रहेछ आज धन्न।
सो देख्न सक्नुहुन्छ हामी चाहिँ आइसक्यो है धेरै टाढा पनि छैन नि त यो त्यही 10 मिनटमा आइपुगिहाल्छ भक्तपुरबाट त्यस्तो केही छैन हामी यस्तो बिस्तारै आइरहेको छु त्यही पनि होइन यस्तो टर्नमा चाहिँ ओभरटेक गर्नुहुन्न होइन त्यही हो अब खाली यस्तो देख्नु भएको छ भने त जान सक्नुहुन्छ होइन त्यही पनि के भने तपाईँको बाइकको पावरले भ्याउँछ भने मात्रै है फेरि पावर चाहिँ कम छ अनि वहाँ पारेर होइन ओभरटेक नगर्दैखेरि चाहिँ तपाईँको अगाडिबाट गाडी आयो भने चाहिँ तनाव हुन्छ नि त फेरि त्यही भएर सो त्यही अब त्यहाँबाट माथि जानु चाहिँ अलिकति टाइम लाग्छ होला सायद है यहाँबाट लेफ्ट लाग्ने टक्क लाएर यहाँ मैले अस्ति नआउँदा पाउहरू खाएको थियो दामी थियो दामी आज नि खाने हो पाउ लभरहरू ओ यतै त हो नि हो जस्तो लाग्छ कस्तो पाउ बस्न थाल्छ यार यता ओ यतै त हो नि सशुल्क भने के हो पैसा लाग्ने हो कि नलाग्ने हो हेर गाइज म एक्लै लाइन दुईवटा लिनु पऱ्यो छ टिकट गाह्रो छ 100 रुपियाँ रे है एउटाको गाइज यसको त्यो अम्ला छ नि खुट्टाको त्यो त मभन्दा ठुलो जस्तो छ भने चाहिँ अब सोचौँ है म केही भन्दिनँ सो गाइज एक्सपिरियन्स एकदम दामी भयो है कोही के गर्ने एकदम रमाइलो भइरहेको थियो आज अब त्यही माथि होइन भ्यालेन्टाइन विक चलिरहेको छ होइन अनि त्यहाँबाट कपल्सहरूलाई देख्ने म त एक्लै आएर कस्तो होइन टेन्सन लागिरहेको हुन्छ नि गाइस म्युजिक चाहिँ बन्द गरिदियो होइन 70 रुपियाँ चिया खाइरहेको छ होइन टक्क शिवजीको बसेर गाह्रो छ 2 कप खानु परेको छ एक डेले है अब के गर्नु यस्तो सो गाइज हामी चाहिँ त्यहाँबाट निस्केर होइन यता आइसक्यो यहाँ पनि टिकट रे के भन्नु सकिँदैन यहाँ पनि टिकट रे गाइज होइन 4 देख्न सक्नुहुन्छ यो पैसा उठाएर गरिन्छ के होइन नेपालमा अब हिँड्दा पनि टिकट काटेर होइन हिँड्नु पर्ला जस्तो के भन्नु र सो त्यो गाइज होइन त्यहाँबाट निस्केर यता आयो यहाँ खै के त्यस्तो केही त छैन त्यत्तिकै 20 रुपियाँ टिकट रे के भन्ने म त यार नसकिने भयो गाइज आमा कस्तो हल्लेको यार कस्तो हल्लेको यार हावा चलिरहेको छ धेरै यार मलाई उडाउने हो कि जस्तो लागिरहेछ है गाइज सो गाइज हामी चाहिँ निस्किसक्यो होइन उहाँ माथि देख्न सक्नुहुन्छ तल आइसक्यो अनि त्यो अघिको पुल चाहिँ यहीँ अगाडि छ उयो देख्न सक्नुहुन्छ होइन यहाँ यही पुलमा धेरै हावा चलिरहेको थियो होइन डर लागेर निस्किहाल्यो हामी त यहाँबाट चाहिँ त्यहाँ माथि चाहिँ अलिक धेरै बेरै बस्यो हामी त्यो यहाँबाट पनि जानु मिल्दो रहेछ यो पुलमा चाहिँ तर एउटा कुरा चाहिँ हो क्या नेपालमा पावर हुनेले जे गरे पनि हुने रहेछ कि अब चाहिँ हामी टक्क लाएर भक्तपुर निस्किन्छ होला बस्छौँ एकछिन अनि निस्किन्छौँ है सो त्यो बिस्तारै गइरहेछ होइन धेरै कुदाउने मुडमा चाहिँ छुइनँ आज म होइन साँच्ची भन्नु भने तर म त्यस्तो धेरै कुदाउँदिनँ होइन त्यही 50-60 भन्दा जाँदिनँ म कतै पनि हावा चाहिँ एकदम धेरै चलिरहेको छ त्यो अलिक पुलमा झन्डै उडाएन मलाई सो गाइस भक्तपुर आइसक्यौँ है अब हामी चाहिँ यहीँबाट राइट लगाएर जान्छ होला सायद एम्बुलेन्स फर्स्ट प्रायोरिटी गाइस सो यहाँबाट निस्किन्छ हामी यता त सबै जामै जाम हो अब बेलुका हल्लाइसक्यो
त्यही भएर वेलकम टु भक्तपुर। त्यही लाखे नाच भइरहेको रहेछ गाइस, बाटो बन्द रहेछ। यतै जाउँ है, त्यहाँ चाहिँ लाखे डान्स भइरहेको रहेछ। अहिले खेदा हो भने त होइन गाइस, यहाँबाट चाहिँ कहाँ निस्किने हो ठ्याक्कै थाहा भएन क्या, गल्ली गल्ली छ है। यो त दरबार स्क्वायर निस्क्यो नि, हामी निस्क्यो है धन्न। भक्तपुरबाट ठिक लाग्छ यार मलाई, हुन्छ नि जति बेला पार्क गर जे गर, पार्किङको तिर्नु पर्दैन। यस्तो दामी दामी होइन ठाउँहरू मतलब छ नि यहाँ पनि, नो टिकट गाइज ठिक छ। सो त्यो गाइज होइन, हामी चाहिँ निस्किसक्यो। टाइम लेप्स हेर्नु भयो होला होइन, एकछिन त्यहाँ बस्यौँ, रात पर्न लागिसक्यो, अब चाहिँ जाने भनेर। सो त्यो यहाँसम्म हेर्दै हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है, नयाँ हेर्नुहुन्छ भने लाइक गरिदिनु होला, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है, अनि लास्टसम्म हेरिदिनु होला, मेरो वाच टाइम बढोस्। मोनिटाइज गर्नु पऱ्यो नि गाइज, यसरी सरी त कहाँ हुन्छ र। सो त्यो गाइज है, रात पर्न लागिसक्यो, देख्नु सक्नुहुन्छ है। आजको भ्लग चाहिँ अब यस्तै भइहाल्यो होइन, अब हिँड गर्छु होला, नेक्स्ट भ्लगमा भेटौँला, केही छैन। आज रातभरि अब एडिट गरेर एक्सपोर्ट हुने कम टाइम लाग्छ भने म के भन्नु, म त एडिट गर्न पनि त ठिकै छ, त्यो त केही छैन होइन, तर एक्सपोर्ट गर्नु र अनि त्यहाँबाट अपलोड गर्नु धेरै टाइम लाग्ने के। त्यही भएर आज राति नै गर्नु छ सबै, फेरि लास्ट टाइमको जस्तै पछि हाल्नुपर्ने हुन्छ भिडियो। त्यही अनि हुन्छ नि यस्तो नजिकै गइरहेछ आजभोलि, 1-2 दिन 3 दिनसम्मको हुन्छ नि अलि लङ राइड, त्यस्तो भ्लग पनि आउँछ अलि पछि है। अहिले सबै कुरा मिलिरहेको छैन, त्यही हो, त्यस्तो भ्लग पनि आउनेछ। तपाईँहरूले सपोर्ट चाहिँ गरिदिनु पऱ्यो है, सब्सक्राइब गरिदिनु पऱ्यो गाइज। साथीहरू पनि अब भन्ने बेला फ्री हुँदैन नि त, आज जस्तै अब सोलो हान्नुपर्ने हुन्छ भ्लग पनि, अनि खासै त्यस्तो इन्ट्रेस्टिङ हुँदैन नि त सोलोमा त, अब साथीहरू भयो पो अलिकति, त्यस्तो भ्लग पनि आउँछ, केही छैन है। सो गाइज यस्तै भयो भ्लग होइन, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि त्यही हो, आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्छु, अनि आजको चाहिँ एडिट गरेर म भोलि भ्लग हालिदिन्छु, केही छैन यसको लागि त। सो गाइज नेक्स्ट भ्लगमा भेटौँला है।